मैले तपाईँहरूलाई यहाँ दुःख दिएको कारण चाहिँ के थियो भने नि, विशेष गरी जुन चाहिँ सरकारी आदेश अनुसार यो महिनाभित्रमा हामीलाई यहाँनिर टिकट हामीले टिकटिङ सिस्टम सुरु गर्दैछौँ है। त्यसमा चाहिँ अब यहाँ जति पनि टिकट ल्याउने प्रायोजन चाहिँ के थियो भने, एउटा चाहिँ हो जुन चाहिँ मेन्टेनेन्सको हामीलाई सख्त जरुरत पर्छ, हामीलाई यो जे भए पनि एउटा हेरिटेज गार्डन हो दार्जिलिङको लागि, एउटा अहिलेदेखि होइन 1878 सालदेखि बनिएको गार्डन हो, अनि आएर मोटामोटी 130 वर्षभन्दा बेसी भइसक्यो होइन। र यसमा अब कसरी यसलाई इम्प्रुभ गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्दाखेरि चाहिँ, अन्त अब सरकारी जुन चाहिँ फन्ड आउँछ हाम्रोमा सीमित रूपमा आउँछ, अनि त्यो फन्ड बाहेक हाम्रोमा अब कसरी इम्प्रुभ गर्ने हाम्रोमा त्यो उपाय रहँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा इम्प्रुभमेन्टको लागि, डेभलपमेन्ट फर्दर डेभलपमेन्टको लागि चाहिँ हामीलाई टिकटिङ सिस्टम गर्नु जरुरत पऱ्यो, नम्बर एक। नम्बर दुई कुरो चाहिँ, मान्छेलाई कुनै पनि जग्गामा दार्जिलिङभरिमा यदि फ्री जग्गा दियो भने मान्छेले त्यसको अलिकति केयर गर्दैन, एउटा भयो होइन। त्यसमा अब टिकट लाउनुमा हामीलाई के सुविधा छ भने, मान्छेलाई अलिकति डिसिप्लिन पनि बनाउन सकिन्छ, किनभने गार्डनमा मान्छे सबैजना फ्रिली पस्नुहुन्छ, फ्रिली आइदिनुहुन्छ, र धेरै मैला गरिन्छ। हाम्रोमा लेबर सर्टेज छ, लेबर सर्टेज गर्दाखेरि त्यसलाई हामी एउटा ठाउँमा एउटा के भन्छ कन्डिसन बाँध्न सक्छौँ, यसो गरिदिनुहोस् नगरिदिनुहोस् भनेर। त्यसबाहेक टिकटिङ सिस्टम गर्नेमा हामीले अलिकति खर्च छ, त्यो खर्चको लागि पनि त्यहीबाट बिहोर्न हामीले पर्छ। त्यो बाहेक दार्जिलिङको एउटा इम्पोर्टेन्ट जग्गा भएको हुनाले अब त्यसमा त्यसलाई कसरी अझ उन्नत बनाउनुमा, र अहिले त अब जिटिएद्वारा पनि उयो हुँदैछ होइन, मेडिसिनल प्लान्ट्सको कसरी डेभलप गरिन्छ भन्ने छ। हाम्रोमा त्यसको एकदम एउटा उत्तम उदाहरण छ, एक सिटु कन्जर्भेसन प्लट छ, जुन सबै नानीहरू विद्यार्थीहरूदेखि सबैले आएर त्यसमा हेरविचार गर्ने गर्नुहुन्छ उहाँहरूले होइन। अनि त्यसले गर्दा चाहिँ त्यसको पनि एउटा बढावा दिनुलाई मात्रै पनि हामीले सिस्टम चालु गर्नु जरुरत छ। यसमा अब फर्दर के छ भने, भिजिटर प्रत्येक भिजिटरलाई चाहिँ तपाईँको 20 रुपियाँ गरेर लाग्नेछ, अनि स्टुडेन्ट जति हुनुहुन्छ, स्टुडेन्ट आएकोमा चाहिँ उहाँहरूले उहाँको युनिफर्ममा छ र आइडी कार्ड प्रड्युस गर्न सक्यो, अथवा उहाँहरूको इन्स्टिट्युट हेडबाट कुनै चिठी ल्याउनु भएको छ भने चाहिँ उहाँहरूलाई 5 रुपियाँ मात्रै लाग्नेछ। हजुर, जस्तै कि यहाँनिर तपाईँको प्रगति ग्राम छ, प्रगति ग्राममा 3 समाजको सोसाइटी रहेछ, एउटा चाँदमारी, लोअर चाँदमारी, अप्पर चाँदमारी हुनुहुन्छ, त्यहाँदेखि तपाईँको यतापट्टि 1030 स्टेट हुनुहुन्छ, उतापट्टि शिवग्राम छ क्या त, प्लस भएन यहाँ हाम्रो जुन चाहिँ हामीले सबैले जान्ने पाउन रोड भनिन्छ, पाउन रोडलाई चाहिँ धेरै नचिन्न तर गड्डीखान भनिन्छ होइन, त्यतापट्टिको पनि बासिन्दा हुनुहुन्छ। उहाँसँग हामीले मिटिङ गरेको थियौँ, र मिटिङ गर्दा उहाँहरूलाई चाहिँ जो रेगुलर हिँड्नुहुन्छ उहाँहरूको लागि चाहिँ पास इस्यु गरिन्छ, पासको तपाईँको कलर चाहिँ तपाईँको हरियो हुन्छ क्या त, उहाँलाई पास इस्यु गरिन्छ। पासको दाम चाहिँ एनुअल 50 रुपियाँ लाग्नेछ, 50 रुपियाँ उहाँले तिर्नु भने एक वर्षको लागि उहाँहरूले पास पाउनुहुन्छ, प्रोभाइडेड उहाँहरूले पास दिएर हिँड्नुभयो भने चाहिँ उहाँहरूलाई त्यसको उयो पाउँछ, सुविधा पाउनुहुन्छ। पास छैन भने चाहिँ उहाँहरूले अब नर्मल सम्झेर एउटा फ्यामिलीको 50 रुपियाँ कि एकजनाको लागि, एउटा फ्यामिलीमा 6 छजना छ भने उहाँले इन्डिभिजुअल 6 एप्लाई गर्नु पऱ्यो, उहाँहरूको समाजलाई हामीले भनिदिएको छौँ, समाजको थ्रुबाट समाजले सर्टिफाई गर्छ कि उहाँ प्रत्येक फ्यामिलीलाई कतिजना चाहिन्छ। हुनसक्छ त्यहाँ तल्लो जस्तो कि स्टेन तलको इक्जाम्पल लिनुभयो भने के छ भने, म्याक्सिमम् त्यहाँनिर गार्डनमा काम गर्ने हुन्छ, धेरै कम्ती लेस कम्प्युटर चाहिँ यहाँबाट छ, र उहाँहरूको त्यसमा चाहिँ तपाईँको एउटा फ्यामिलीलाई जस्तो 2 चाहियो भने 100 रुपियाँ लाग्यो, 3 चाहियो भने 150 रुपियाँ लाग्यो पर हेड, त्यो चाहिँ चार्जेस हुन्छ। अनि बिहान त्यति बाहेक तपाईँको मर्निङ वकर छ, मर्निङ वकर्सको लागि बिहान थुप्रै आउनुहुन्छ, बिहान जस्तो कि यहाँदेखि लिएर तल्लो पाखा वरिपरि धेरै टाढोकोहरू छ, यी लोकलहरू पनि आउनुहुन्छ, उहाँहरूलाई अलग्गै तपाईँको पिङ्क कलर कार्ड इस्यु गरिन्छ, त्यो चाहिँ तपाईँको त्यसको पनि दाम 50 रुपियाँ नै पर्नेछ। यो मार्चभित्रमै हामी कोसिस गर्छौँ, विदिन फिफ्टिन्थ कोसिस गर्दैछौँ हाम्रोमा त्यसलाई सुरुवात गर्ने। तपाईँको यसमा तपाईँ 4 गेट छ, एउटा तपाईँको लोचनगरबाट झर्ने है, हामी एउटा भिक्टोरिया गेट भन्छौँ, अनि तपाईँको यतापट्टि चाँदमारीबाट पस्ने एउटा गेट भयो, अनि अफिसको पछाडिपट्टि पनि एउटा गेट छ, त्यहाँबाट पनि हुन्छ, किनभने बेज त्यहाँनिर एउटा तल्लोपट्टि छ जहाँनिर स्टेन्थलदेखि माथि आउँछ, उहाँहरूको एउटा गेट छ, त्यसमा पनि तपाईँको उयो छ, तपाईँको के अरे त्यहाँबाट पनि मान्छे आउँछ। सायद त्यहाँ चाहिँ बेसी भाग चाहिँ हाम्रो टिकट टेबल नआएर पासको चाहिँ त्यहाँनिर बेसी उयो हुन्छ होला, बेसी टिकट सिस्टम चाहिँ हाम्रो लोसनगरपट्टि अनि यतापट्टि अफिस कम्पाउन्डपट्टि बेसी चल्छ, 4 गेट छ।
लोस नगर चाहिँ उतापट्टि बस स्ट्यान्ड तपाईँको सजिलो छ, बस स्ट्यान्डबाट झर्नु सक्नुहुन्छ, सर्टेस्ट पोसिबल रुट हो। यतापट्टिबाट चाहिँ सानो छ, तपाईँको अफिसको कम्पाउन्ड पछाडि सानो छ, त्यसले चाहिँ तपाईँको जो त्यो रेगुलर आउने छ यहाँ लोकलहरू छ उनीहरूले मात्रै गर्छ। अनि चाँदमारी गेट चाहिँ तपाईँको निकै घुमाउरो छ, घुमाउरो हुँदाखेरि गाडीहरू आएर त्यहाँ पास गरेर आउनु सक्छ। विशेष गरी किनभने लोस नगरपट्टि तपाईँको पार्किङको व्यवस्था अलिक असुविधा छ। त्यसलाई रिनोभेट चाहिँ कसरी गर्नुहुन्छ? जुन चाहिँ ड्रेनेज सिस्टमहरू अहिले पनि बोर्ड निकाल कार्यक्रममा मैला पानीहरू झर्ने माथिबाट गरिरहेछ, त्योहरूलाई चाहिँ तपाईँले कसरी एकपट्टि चाहिँ हामीले नाली रेडी दुई ठाउँ चाहिँ हामीले नाली उयो गर्यौँ, रिपेयर गर्यौँ है, हाम्रो साइडमा नाली रिपेयर गर्यौँ। त्यसले गर्दा यतापट्टि छेउको दुइटा त्यहाँनिर दुइटा उयो हुन्छ, त्यहाँनिर सङ्घ छ, संस्था छ, उहाँहरूसँग पनि बात मारेको थियो र उहाँहरूले त्यहाँनिर मैला नफ्याँक्ने एकपट्टि चाहिँ मैला नफ्याँक्ने निर्णय गर्नुभयो। अनि उहाँहरूले त्यसमाथि हिजो अस्ति आएर हामीलाई सफाइमा पनि सघाउनु भयो। तर अर्कोपट्टिको चाहिँ जुन चाहिँ जो हस्पिटल एन्डबाटै आउँछ त्यसको चाहिँ हामीले हस्पिटलसँग पनि कुरा गर्नु छ, योभन्दा अगाडि पनि कुरा गरेको थियौँ। प्लस त्यो सायद हस्पिटलको जिम्मेवारी जसको मेन्टेनेन्सको शिरोभार गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले उठाउनुहुन्छ होइन, उहाँहरूको अभियन्ताहरूलाई पनि हामीले लेखेको थियौँ लास्ट इयर। अन्त उहाँहरूलाई कोसिस गर्छौँ बनाउने, नत्र भने भित्र इन्टरनल पार्ट त हामी आफै बनाउनुपर्छ। तपाईँको यहाँनिर अहिले मोटामोटी हाम्रोमा 141 प्लान्टको उयो छ, एउटा जगेरा गरिएको छ, त्यसलाई एक्सिटु कन्जर्भेसन प्लट भन्छ, अथवा मेडिसिनल गार्डन जुन चाहिँ राखेको छ, हर्बल गार्डन जुन चाहिँ भनिन्छ है। हर्बल गार्डनमा तपाईँको मोटामोटी हर्ब स्पिसिस, स्रब स्पिसिस, ट्री स्पिसिस, तपाईँ क्लाइम्बर अनि रक प्लान्ट गरेर, रकमा जुन चाहिँ ढुङ्गामा उद्भिद उद्भिदहरू गरेर मोटामोटी 141 स्पिसिस छ। म तपाईँहरूलाई त्यसको लिस्ट दिइहाल्छु, जस्तो एकोनिटम भयो, हजुर, रेड आरइटीमा चाहिँ तपाईँको हाम्रोमा मोस्टली जस्तै यो रोडोडेन्ड्रन भन्नुहोस्, तपाईँको एक्नोइटम भन्नुहोस् या थुप्रै गरेर मोटामोटी 50-60 प्लान्ट छ आफ्नो, जुन चाहिँ रेयर आरइटीमै आउँछ, रेयर इन्डेन्जर देन थ्रेटन जुन चाहिँ भनेर, हजुर, टोटल मोटामोटी तपाईँको हाम्रोमा 161 तपाईँको उयो छ, मोर देन 1000 स्पिसिस सम्झिनुहोस् न। टुरिस्ट मोटामोटी जस्तो कि टुर ओपरेटर जुन साथीहरू हुनुहुन्छ उहाँहरूकोबाट हो भने उहाँहरूले त्यो जग्गा लानुहुन्छ जहाँ उहाँहरूलाई अलिकति पार्किङको सुविधा हुन्छ होइन। यहाँ तपाईँको वर्कर जो हुनुहुन्छ बेसी भएको वर्कर्स नै आउनुहुन्छ, त्यसले गर्दा मोटामोटी यसपालि अस्ति अलिकति कम्ती भएको थियो, अहिले मोटामोटी चल्दैछ। अब सिजन हाम्रो लागिसकिहालेको छैन, पर इयर सम्झिनुहोस् लास्ट इयर त अब अलमोस्ट त्यो कम्ती थियो, तर अप्रेल सिजनमा मोटामोटी भन्नुहोस् पर डे 500-600 भिजिटर्स आउँछ। हामी कोसिस गर्दैछौँ, त्यसमा अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एउटा इम्पोर्टेन्ट हो होइन, त्यसको मान्छेलाई कुनै पनि जग्गामा 20 रुपियाँ टिकट लिएपछि हिँड्ने बाटो ठिक हुनु पऱ्यो, तपाईँको खानेपानीको व्यवस्था हुनु पऱ्यो, टोइलेटको व्यवस्था हुनु, हाम्रो टोइलेटको व्यवस्था हामी ठिक गरेको छौँ, टोइलेटको व्यवस्था ठिक गरेको छौँ, तर अब हामीलाई खानेपानीको व्यवस्था हामी ठिक गरिदिँदैछौँ। हामी कोसिस गर्छौँ यसपालि एउटा भित्रै, जस्तो कि अब टिकट लिएपछि खानेपानी केही गर्नु उयो गरिँदैन, यहाँनिर एन्ट्री गर्नु दिँदैन, जस्तो कि प्लास्टिक बोतल ल्याइदिन्छ जहीँ त्यही फ्याँकिदिनुहुन्छ उहाँहरूले, अन्त त्यसलाई त्यो बन्द गर्ने कोसिस गरे पनि खानेपानीको व्यवस्था गरिदिन्छु। प्लस एउटा क्याफेटेरियाको पनि हामीले यसपालि प्रपोजल पठाएको छौँ, क्याफेटेरियाभित्रै भयो भने मानिसलाई बाहिरबाट खाना ल्याउनु परेन। हजुर नोटिस टालिदिनु भनेर होइन, अनि सायद त्यसमा जस्तो कि लोस नगरको मुखमा अलिकति समस्या छ, एकपट्टि एउटा सानो गेटदेखि बाहिर एउटा ड्रेन छ, त्यहाँबाट बेसी मैला आउँछ, त्योभन्दा माथि तपाईँको उतापट्टि ड्रेनेज पनि अलिक बनाउनु पर्नेछ। अनि हामीले जुन चाहिँ एन्ट्रेन्स चाहिँ लरेटो एन्ड र त्यो भयो, अनि बिचमा तपाईँको जहाँनिर मुखमा आएर जहाँ टर्निङ छ, टर्निङमा हामीले बोर्ड लाग्थ्यौँ, त्यो बोर्ड अलिक भिजिबल छैन, त्यो राख्नु आवश्यक छ, किनभने अस्ति 2-3 कतिजना भिजिटर्सहरू तल्लोपट्टि हजुर पेट्रोल पम्पको अगाडिपट्टि जहाँनिर अहिले त्यो तपाईँको त्यो उयो छ नि, के भन्छ पुलिस बुथ या यतापट्टि छ कि, उहाँ अब म्युनिसिपालिटीको एरिया हो, हामी लास्ट इयर कोसिस गरेको थियौँ त्यहाँ बोर्ड राख्ने, तर त्यहाँ चाहिँ त्यो चाहिँ सिंहमारी लाइन्सको जग्गा हो भन्नुभयो उहाँहरूले, हामीलाई त्यहाँ जग्गा दिनु सक्नु भएन। हामी यसपालि चाहिँ अब अथोरिटी म्युनिसिपालिटी अथोरिटीसँगै
कुरा गरेर या हाइवे अथोरिटीसँग कुरा गरेर नै बोर्ड लाग्ने सम्भावना कोसिस गर्छौँ। ग्लास हाउस त हामीले यसपालि अलिकति मेन्टेन गर्ने कोसिस गर्दैछौँ, त्यसमा जुन चाहिँ पुरानो ग्लासहरू फुटेको टुटेको त्यसलाई मेन्टेन गऱ्यौँ, रङ पचार गर्ने कोसिस गर्छौँ। यो तपाईँको मोटामोटी सम्झिनुहोस् 120 वर्ष पुरानो हो, मोटामोटी 120 वर्ष पुरानो। त्यो चाहिँ स्टाइल जस्तो चाहिँ एसियाको एउटा एकमात्र जुन स्टाइल छ भिक्टोरियन स्टाइल भनिन्छ है, त्यो यहीँ मात्रै पाउनुहुन्छ। यो दिन बाहेक सायद एसियामा छैन होला। त्यत्रो सानो छ, पहिला सायद एक्लो थियो, अहिले त सानो छ। त्यो त्यसमा तपाईँको अर्किड होइन, त्यसमा हामीले पेरिनियल टाइप प्लान्ट जुन चाहिँ वर्षेनी फुल छ एउटा भयो, अनि एउटा सिजनल भेराइटी प्लान्ट जति छ त्यो राख्ने गर्छौँ हामी। यसमा त अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब तपाईँहरूको मार्फत म दार्जिलिङमा आज खबर दिनु चाहेको कारण थियो भने, यो त हेरिटेज गार्डन अब अफिस सरकारले मात्रै भनेर हुँदैन, हामी एडमिनिस्ट्रेटरले मात्रै भनेर हुँदैन, दार्जिलिङको सर्वसमग्र जति पनि अब उयो हुनुहुन्छ बासिन्दा हुनुहुन्छ उहाँहरूको प्रपर्टी हो यो होइन। सरकारले चलाउँछ मात्रै, पब्लिक गार्डन भनिन्छ नि होइन, पब्लिक चलाउँछ मात्रै। अनि त्यसमा चाहिँ अब सबैको अब आशा राख्दैछु, तपाईँहरूको आशा भरोसा, अनि तपाईँ मिडिया जति साथी दाजुहरू दाजुभाइ हुनुहुन्छ साथीहरू हुनुहुन्छ उहाँहरूकोमा आशा राख्छु, उहाँकोबाटै मार्फतबाटै सत्य उयो गरोस् क्या त अब सबैले यसलाई। हाम्रो एक्चुअल सेक्सन पोस्ट तपाईँको 65 हो अहिले, मेरोमा क्याजुअल 18 छ अनि 9 मात्रै मेरो पर्मानेन्ट छ। अनि टिकटिङ सिस्टम र जुन चाहिँ टिकट चेकिङ जुन चाहिँ उयो राखिन्छ त्यो चाहिँ हामीले आउटसोर्सिङ गरेको छौँ। हामीले अहिले हाम्रोमा 9 हामीले पाएको छौँ है, 9 आउटसोर्स गर्छौँ टिकटिङ, उहाँहरूले नै हामी टिकट इस्यु गरिदिन्छौँ डे बेसिसमा, उहाँहरूले टिकट कलेक्सन गर्नुहुन्छ अनि बेलुकी आएछौँ त्यो जम्मा लिन्छ हामीले, त्यही साथै उहाँहरूले हामीले उयो राखेछौँ। हजुर हजुर, हामीले दिनुपर्ने हामी पेमेन्ट दिन्छौँ उनीहरूलाई, उहाँले चाहिँ त्यो जो एजेन्सी छ एजेन्सीले पेमेन्ट गर्छ। टिकटमा तपाईँको यो तपाईँको 20 टिकट हो, त्यसमा तपाईँले बोटानिकल गार्डन जो चाहिँ ग्लास हाउस मेन छ त्यो पाउनुहुन्छ होइन। हामीले सबैले दार्जिलिङमा लोएट बोटानिकल गार्डन भन्छ, तर एक्चुअल त्यसको नाम हो लोएट बोटानिक गार्डन हो होइन, यसमा सबै पाउनुहुन्छ तपाईँले। अनि स्टुडेन्ट कन्सेसन जुन चाहिँ छ स्टुडेन्टको लागि मात्रै चाहिँ 5 टिकट छ, मोटामोटी सेम नै छ।